दिदी यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर आज हजुरको यो आमरण अनसनको कति दिन भयो? 63 दिन भयो है। सरकारको तर्फबाट केही सरकारी कर्मचारीहरू त सबै पोजिटिभै छन् होइन? हजुर प्रहरी प्रशासन सरकारी कर्मचारी सबै पोजिटिभ छन्। देशकै हितमा छ। तिनवटा पार्टीका नेताले त्यो गोलमेज सम्मेलनमा अडान राखेँ मैले। हजुर सर्वपक्षीय गोलमेज सम्मेलन जसमा चाहिँ नेपालको आर्मी अदालत प्रहरी सशस्त्र सरकारी कर्मचारी प्राध्यापकहरू उपभोक्ता अधिकार कर्मी मानवाधिकार कर्मी व्यापार व्यवसायी उद्योग व्यवसायीहरू सबै लागेर यस्ता विषयको निर्णय गर्नुपर्छ भनेर माग गरेको। अब नेताहरूलाई चाहिँ यस्तो भयो भने हाम्रो हालिमुहाली सिद्धिन्छ भनेर अरे नदिने भएछ अरे। त्यही भएर मैले पनि उनीहरूको जस्तै अडान राखेको। म पनि अब बानी एक प्रकारले पानीमा डुब्ने बानी लागिसक्यो मलाई पनि। अब वर्ष बित्यो पनि म पनि छोड्दिनँ देशमा त्यति कुरा यति लेखेका कुरा इस्टाब्लिस नगरी म पनि छोड्दिनँ। भइराखेको यस्तै छ। अब एकाले दोहोरी जस्तो उनीहरू नदिने म नलिन छोड्ने त्यही भइरहेछ। तपाईँले अब यहाँ आफ्नो सानो छोरी पनि ल्याएर राख्नुभएछ होइन? हजुर ल्याएर राखेको भन्दा पनि यो नानी स्कुलमा थिइन् बुढा नीलकण्ठ होस्टेलमा। हजुर जाडो बिता र कोरोना बिता के भएर होइन अनि लिन बोलाए स्कुलमा। अब मेरो लाने अरू अभिभावक पनि छैन राख्ने ठाउँ पनि छैन। त्यो भएर प्रहरीले ल्याएमागेको प्रहरीले ल्याएर यहाँ राखिदिनु भयो। डाक्टरले कराएर आइसियुको बेडमा बच्चा राख्न हुँदैन भनेर प्रहरीलाई कराउनुहुन्छ। प्रहरीले अस्ति बाल आश्रममा लाने कागज बनाउनु भएछ अनि अब गृह मन्त्रालयको निर्देशनमा अरे अब उनीहरूले यति आधी घन्टा लगाएर मेरो वार्ता गर्नुपर्ने ठाउँमा बच्चा बाल आश्रम लगेर राख्ने बल्ल 7 दिन 15 दिन बिदा हुँदा आमासँग बस्न आएकी नानीलाई नानी रोएर जानु मानिनँ अनि मैले पनि अब नरमाइलो लाग्यो अनि यही अब अटिँदैन अटाउन पनि खाटोमा खाने पिउने पनि छैन। अब बिहान र बेलुकाको त यहाँ बिरामीको किचनको खाना दिएछ नानीलाई बिहान 10 बजे बेलुका 5 बजे। अब अरू बेला खाजाहरू केही पनि हुँदैन लाउने लुगाहरू पनि छैन त्यत्तिकै स्कुलको ड्रेसमा आएको थिएँ। कतिपटक भने मैले धेरैतिर मानव अधिकार आयोगतिर पनि फोन गरेँ सिडिओतिर पनि जानकारी छ अब अनुसन्धान विभागलाई पनि भने यस्तो यस्तो पऱ्यो भनेर स्वयंमा पुलिसलाई फोन गरेर अब रेस्पोन्स नै नगर्ने नानीको। अब अलिअलि सरकारी कर्मचारीले त चासो दिए जस्तो गरियो भने पुलिसहरू आइपुग्ने नेताहरूले गर्नै नदिने अनि हिजो कहिले त बाल अधिकार हननको मुद्दा लाग्छ के भनेछ गृह मन्त्रालयबाट मलाई। मैले लाइभ पनि छोडेँ ल लगाऊ मुद्दा पुलिसले ल्याएर राखिदिएको छ मेरो सुनवाई गरेको छैन। म 2 महिना अगाडिदेखि बसेँ हो 5-7 दिन अगाडि बच्चा ल्याएर उनीहरूले राखिदिएर अनि मलाई अधिक बाल अधिकार हननको मुद्दा लाग्छ ल लगाऊ म पनि अदालतसम्म जान पाउँछु भनिदिएको छु मैले जवाब पनि नानीको बिजोक बनाइदियो। तर उनीहरूले सोचेका रहेछन् बच्चा ल्याएर राखिदिएपछि यो अबर पर झोला बोकेर हिँड्छ भनेर। म बरु नानीलाई यत्तिकै राख्छु कुरा पनि बुझाएको छु म छोड्दिनँ फेरि म यति कुरा जुन ब्यानरमा लेखेको छ यो संहिता खारेज गराउने अबको संहिताको निर्वाचन हुनै नदिने देशमा। त्यत्र ती तिनवटा प्रदेश नम्बर 3, 4, र 6लाई 1 रुपियाँ ट्याक्स उठ्ने व्यापारिक नाका छैन। अरूले मात्रै सबैले समेटेका छन् ठुला नेताले मात्रै ट्याक्स उठ्ने जति अबको निर्वाचनमा संहिताको निर्वाचन हुनै नदिने यो एमसिसी एमसिए सब खारेज गरिदिने नागरिकता विधेयक खारेज गरिदिने अनि यो खेतीको जग्गा प्लटिङ रोकाउने यति काम नगरी म यो बेडबाट उठेर हिँड्दिनँ बरु सिद्धिन्छु होइन। जतिसुकै पहिलो सरकारले जति ढिलो हुन्छ त्यति यो विषयवस्तुले प्राथमिकता पाउँछ के रहेछ त भनेर धेरैलाई चासो बढ्छ। म छोड्दिनँ तर छोड्दिनँ ज्यानै फालेको मैले त्यसै जिस्केर बसे होइन उसले मलाई गलाउन खोजेर गलेपछि निस्किन्छ भन्ने ठानेको हो। अलिअलि शरीरमा यो फ्लुड पानी गएको बेला बोलाउनु सजिलो हुन्छ अलिकति होइन। यस्तै गर्दै 4-5 दिन बरु लाउँदिनँ 4-5 दिन लाउँछु गर्दै गर्दै छोड्दिनँ यति चाहिँ इस्टाब्लिस नगरी छोड्दिनँ पछि हेर्नु होला। हजुर सरकारलाई ध्यान आकर्षण गर्ने अरू पनि बाटोहरू थियो होला तर तपाईँले यो अब जस्तो आमरण अनसन बस्नुभयो आफूलाई पनि गाह्रो स्थिति छ आमरण अनसन बस्नु त्यति सजिलो पनि छैन। यहाँ गङ्गा माया अधिकारीको स्थिति तपाईँलाई थाहा होला होइन यो नै बाटो रोज्नु चाहिँ किन पर्यो?
यस्तो हामीले अब बाटो अरू पनि त गरेकै होइन होइन हजुर हाम्रो भेट भएको कति वर्ष भइसक्यो सधैँ सडकमा छौँ माइती घर मण्डलामा हामी नगएको जस्तो दिनै छैन के पार लाग्यो त होइन बरु यो पनि एउटा कानुनी विधि पनि हो संविधानमै नलेखे पनि सरकारले कानुनी रूपले एक दिन सुनाई गर्नुपर्छ नत्र अदालतीकरण हुन्छ अन्तर्राष्ट्रियकरण हुन्छ जनताको माग किन सुनेनस् त नराम्रो भए दण्ड दे ठिक भए सुनवाई गर भन्ने आवाज उठ्छ अब गयौँ हामी सडकमा पनि गयौँ खुट्टा पनि खायौँ प्रहरीबाट दिनदिनै दमनमा पनि पऱ्यौँ थुन्यौँ पनि कसले हेऱ्यो त कसैले सुनवाई पनि गरेन कसैले साथ पनि नदिएकै हो त्यही भएर अब दुनियाँलाई दुःख दिने गर्ने भन्दा पनि जसलाई साँच्ची देश चाहिएको त्यो त्यो भएर बसौँ भनेर म सुरुमा एक्लै बसे पनि होइन तपाईँहरूले पनि खिच्नुभएको थियो पाँचजनाहरू बस्यो अझ प्रहरीभित्रै सल्लाह गरेको हामीले अदालतको केसबाट सुरु हुँदा 24 भएको ठाउँमा सल्लाह गरेको अनसन बसौँ भनेर फेसबुकहरूबाट पनि हालेको थियो अब अहिले मान्छेले कुरा काट्नलाई जे जे भने पनि एउटा कुरो एक्लै गरे पनि मैले राष्ट्रघात गरेको छैन पाप गरेको छैन केही भएन अर्को कुरो त्यत्रोजना सामूहिक सल्लाहमा गरेको अहिले त्यही सल्लाहमा हुनेहरूले चाहिँ बाहिर एक्लै गरी के भनेर हिँडिरहेको छन् त्यो पनि थाहा पाइरहेको छ केही हुँदैन मैले देशका लागि गरे हो चाहिन्छ भने अरू पनि थपिनुहुन्छ र निर्दोषहरू निस्वार्थी भावनाकारहरूले धेरैले साथ दिइरहनु भएको छ एक दिन सफलतामा पुग्छ यो भन्नेमा म ढुक्क छु अब यतिबाट अरूबाट नअपनाएको होइन अन्तिम बाटो यो रोजेको पहिले सबै खालका कुरा गरेको पनि हो हजुर केही समय अगाडि एउटा भिडियो चाहिँ आएको पनि आएको थियो होइन जस्तो तपाईँले अनसन तोड्नुभयो भन्ने कुरो थियो त्यो चाहिँ के थियो ए त्यो चाहिँ अनस अस्ति 44 दिनको थिएन सिटिओ कार्यालय मानव अधिकार आयोग र गृह मन्त्रालयको रोभरमा चाहिँ अनसन तोडाइयो भनेर जे माग्यौँ मैले चाहिँ यो सबै अघि पनि भने गोलमेज सम्मेलन हुनुपर्छ यस्ता ठुला ठुला विषयमा तिनवटा पार्टीको मात्रै हालिमुहाली हुनु पाउँदैन सर्वसम्मतिको निर्णय भएपछि त देशको एउटा जिम्मेवार निकाय सुरक्षाको जिम्मेवार निकाय सेना प्रहरीहरू उनीहरू पनि त जिम्मेवार हुन्छन् यत्र पढे लेखेका सरकारी कर्मचारीहरू छन् प्राध्यापकहरू छन् उनीहरूको पनि राय आओस् है उनीहरूको पनि मत आओस् निर्णायक ठाउँमा अदालत छ न्यायाधीशहरू छन् भनेर गरेको कुरालाई बैठक बसिन्जेल मानव अधिकारको बैठकमा भिडियो पनि छ हामीसँग 5 चाहिँ एउटै भिडियोमा हामी गोलमेज सम्मेलन दिन्छौँ यही भनेर आजलाई तोडाउँछौँ एक हप्ताभित्र गोलमेज सम्मेलनको वातावरण तयार गर्छौँ भनेर बोलेको भिडियो जुन भिडियो भएर यहाँ आएर मलाई बोलेर आश्वासन पनि गोलमेज सम्मेलन गराउने भयो है एक हप्तामा भनेर भने कागज बनाएको रहेछ गोप्य रूपमा चाहिँ अन्तर्क्रिया गराउने भनेर जाबु अन्तर्क्रिया गराउन मानव अधिकार आयोग र गृह मन्त्रालय चाहिन्छ र मलाई त्यस्तो लज्जास्पद काम गर्ने सरकारी निकायबाट ठग्छन् भने थाहा भएन जसले मानव अधिकार दिलाउने अब गृह मन्त्रालय देशलाई जनतालाई न्याय दिलाउने निकायले नै हामीलाई ठगी गर्छ ढाँड्छ भन्ने थाहा भएन अनि अब त्यो अनुसार नै छ भिडियो अनुसार हामीले त्यस्तो गरेछ भनेर भन्नुभयो राम्ररी आँखा नि हेर्न नथ्यो अब धेरै दिन भएको थियो मैले स्यालिन नलगाएको नि 31 दिनदेखि लगाएको थिएन 14-15 दिन भएको थियो होइन अनि उठेर सिग्नेचर गर्दै म त गोलमेज सम्मेलनको सम्झौता गरेको भनेर अनि बेलुकादेखि स्यालिन लाग्यो भोलिपल्ट बिहान यसो कागज यहीँ राखेको थिएँ तानेर हेरेको त अन्तर्क्रिया लेखेर रहेछ फेरि प्रहरीलाई फोन गरेर अनि निवेदन हालेर निरन्तरता छ है म गोलमेजभन्दा बाहेक पनि जाँदै जान्न किन अन्तर्क्रियाले लिखित निचोड निकाल्दैन अनसन बसेपछि 44 अनसन बसेर अन्तर्क्रिया राख्नुपर्छ त्यस्तो लज्जास्पद हुनुहुन्छ त अब त्यसै उठेर हिँडा जितिन्छ नि बरु त्यस्तो आफू हारेर सम्झौता गर्न हुन्न देशका लागि गरेपछि भनेर मेरो अनसन जारी छ भनेर फेरि डबल निवेदन हालेर गृह मन्त्रालय प्रधानमन्त्रीको कार्यालय सबैतिर डबल निवेदन हालिदिएर बस्यो त्यसमा उनीहरूलाई लाज भइरहेको छ अहिले एकपटक तोडायौँ अब के भनेर गर्ने भने जस्तो तर म मेरो हाम्रो टिमको केही भन्दा हुँदैन किन अन्त किन छक्क्याउने भिडियो नै छ गोलमेज दिन्छौँ भनेको यहाँ आएर मलाई यता र यता दुईपट्टि बेडको एकातिर सागर थापा एकातिर लिली म्याडम मानव अधिकारको उभिएर हामीले गोलमेज सम्मेलन गराइदिने भएको छौँ तपाईँले प्लिज जसरी हुन्छ केही नभनिकन सिग्नेचर गरिदिनु है प्लिज भन्नुभयो अनि अब त्यतिका व्यक्तिले हो भनेपछि उठेँ मरिमरि उठेर सिग्नेचर गरेर पठाइदिएँ अन्त छक्क्याएको रहेछ अन्तर्क्रिया गराउनु मलाई सरकारी निकाय चाहिँदैन भोलि उठेर त्यस्तै अन्तर्क्रिया महिनामा 10 पनि एक्लै गरिदिन्छु म त्यही भएर चाहिँ त्यसो यो गोलमेजै मागेर अडान राखेको गोलमेजमा नछोड्ने उनीहरू भन्छन् नेपालमा अहिलेसम्म भएको छैन हुँदैन रे अहिलेसम्म नभएको कुरा किन नहुने कानुनी आधार चाहियो भनेर फेरि निवेदन हालेको छु मैले मानव अधिकार आयोग सिटिओ कार्यालयमा नमस्कार गोलमेज सम्मेलन दिन नहुने कानुनी आधार लिखित रूपमा दिनु भनेर हालेको छ मैले त्यसको जवाब दिन सकेका छैनन् विगतमा नभए पनि अब गरिन्छ विगतमा हाम्रो देशमा हिन्दू राष्ट्र थियो किन मेटाए होइन नभएका कुरा धेरै ल्याए नि त
राजतन्त्र थियो गणतन्त्र ल्यायो भने गोलमेज सम्मेलन भएको थिएन अरे अब गर्न हुन्न र सर्वपक्षीय सहमतिको निर्णय गर्न हुन्न र किन हुँदैन त कानुनी आधार चाहियो नि त विश्वका सबै देशमा चल्ने हाम्रो देशमा नचल्ने त के भन्दा जनता पल्किन्छन् गोलमेज सम्मेलनमा पल्के भने विदेशी एजेन्डा विदेशी पैसा खाँदै पास गर्दै तिन पार्टीले गर्न पाइँदैन भनेर नदेखाउ यसमा आम नागरिकले चासो राख्दिउँ होला गोलमेज सम्मेलनमा अडान राखौँ म अब दुई महिना बित्यो तिन महिना चार महिना बरु बिताउँछु मर्न ल्याए दिन मरिन्छ अडानै राखेर त्यति कुरा नेपालमा इस्टाब्लिस नगरिकन यति कुरा इस्टाब्लिस नगरिकन छोड्दै नछोड्ने त्यही सन्देश दिनु होला हजुर केही समय अगाडि तपाईँको एउटा हल्ला फिजेको कुरा जस्तो के छ भनेदेखि तारा बराल यत्तिकै बसेका छैन तारा बराल चाहिँ कसैको परिचालित हो भन्ने व्यक्तिहरू छन् नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब मैले पनि यो सिआइबी र प्रहरीलाई हजुर एक दुईजना व्यक्तिको नामै किटान आयो र सोधिदिनु पनि भने होइन हजुर कसैले पैसा खाएर बस्यो कि कसैले अरूले उचालेर बस्यो कि कसैले षड्यन्त्र गरेर बस्यो कि पत्रकारैले फेसबुकमा पनि हालेको देखियो हजुर त्यो भएपछि मैले चाहिँ उनीहरूको नाम किटान गरेर प्रहरीहरूलाई सोधिदिनु भने चाहिँ सरी पनि भनेछन् हजुर उनीहरू जसरी हुन्छ यो चाहिँ यति एजेन्डाबाट देशलाई हराउन खोज्ने कसका पैसा खायो उनीहरूले के गरे त्यो म जान्दिनँ होइन मैले प्रहरीहरूलाई भने उनीहरूलाई पनि भने मलाई अख्तियार लगाऊ प्रहरीमा निवेदन हाल सिआइबी लगाऊ कोठा छापा मार होइन मेरो ब्याङ्क खाताहरू चाहिँ एकाउन्टहरू हेर के गर्नुपर्छ नभएको लान्छना लगाएर जसले चाहिँ आजसम्म अर्काको पैसामा एक रुपियाँ एक कप चिया नखाइकन हिँडिरहेको छु है खान्न पनि फेरि दिए पनि खान्न पनि देशका लागि हिँडिरहेको छु एजेन्डा के छ नभनेर हिँड्ने हो तारा बरालको भनेर हिँड्ने पनि होइन मेरो बखान गर्नु परे पनि छैन प्रमाण पुर्याउनुपर्छ त्यस्ता व्यक्तिले तपाईँहरूलाई पनि कसैले भन्यो भने प्रमाण लिएर आऊ भनिदिनु हजुरहरूले तुरन्त पत्रकार हो नि ल त्यो प्रमाण ल्याऊ हामी पनि खोजी गर्छौँ हामी पनि उजुर हाल्छौँ हामी पनि उसको विरुद्धमा विद्रोह गर्छौँ भनेर हजुरहरूले पनि भन्नु जिब्रो टोकेर हिँड्छन् अरू केही गर्न सक्दैन अब नामै तोकेर भन्दा नि पुरुषोत्तम भन्ने पत्रकार सञ्जीवहरूले चाहिँ दिनको एक लाख कमाउँदो रहेछन् पनि भनेछन् डाइरेक्ट खबर आइपुग्यो मलाई नाम तोकेर तपाईँहरू अप्ठ्यारो नमान्नु है भएका व्यक्तिको अरूलाई अप्ठ्यारो पर्छ फेरि होइन बा हामीले भनेछौँ कि भनेर नभन्नेलाई पनि अप्ठ्यारो पर्छ नि नाम तोक्दैपछि तोक्ने मात्रै पर्सन ढुक्क हुन्छ क्या अदालतले जहिले नाम तोक किटान गर भन्छ प्रहरीले होइन हामी पब्लिकमा चाहिँ जोगिनका लागि नाम तोकेर मेरो बदनाम भयो नाम नतोक्नु पर्थ्यो भन्छन् मिथ्या कुरा गर्नेहरूले नाम तोक्दैपछि आनन्द हुन्छ अदालतले नाम तोकेकोमा कहिल्यै पनि विरोध गर्दैन ठिक गरिस् भन्छ त्यो यस्तो यस्तो गर्नेहरूको चाहिँ तपाईँहरूले पनि थाहा पाउनु नि मलाई व्यक्तिको नाम ल्याइदिनु म प्रहरी नै लगाएर खोजी गरिहाल्छु अहिलेसम्म तिनजनालाई पुलिस लगाइसकेँ मैले पैसा खाएको म कोबाट परिचालित भएको यी एजेन्डामा परिचालित कसैले गराउँछ भने युले गराओस् अमेरिकाले गराओस् इन्डियाले गराओस् मतलब छैन एजेन्डा के छन् त्यहाँ हो नि होइन यी विषयको विरुद्ध यी विषयमा चाहिँ उचालेर मलाई विदेशले गर्छ भने पनि म त खुसी छु गरिदियोस् न यी विषयमा विदेशले पैसा खर्च गर्दो रहेछ भने म खुसी हुन्थेँ गरिदियोस् ल म ज यी विषयमा कसैले पैसा दिन्छ भने खाइदिन्छु भने विषय हेर्ने हो नि त होइन तर नभएको नभएको कुरा लगाएर यही विषयले देशलाई घाटा लगाएको भए त्यस्ता कुरा गर्ने होइन हो एमसिसी ल्याउनेले पैसा खायो भनेर सुहाउँछ नागरिकता विधेयक पास गर्छौँ भन्नेले पैसा खायो भनेर सुहाउँछ देशलाई घाटा छ होइन यी विषयले देशलाई घाटा छैन मैले लिएर बसेको विषयले भने त्यसो भन्न सुहाउँछ तिनको नैतिकता छ त इज्जत छ त आफै पज्जल भएर जान्छन् म पज्जल हुँदै हुँदिनँ त्यसका लागि म ढुक्क छु मलाई त्यस्ता ती झिँगाहरूसँग चाहिँ लड्न पनि जरुरत छैन ठुलो उद्देश्य ल्याएको छु देशमा केही गर्न छ ती मिथ्या कुरा गर्नेहरू आफै पज्जल भएर घाँटी सुक्यो आफै पज्जल भएर जान्छन् अब लजाइसकेका छन् डराइसकेका छन् केही पनि हुँदैन केही हुँदैन त्यस्ता आरोपले म सत्य छु म सत्य त इस्टाब्लिस गरेरै छाड्छु हेर्नु होला समाजको आवाज .com